नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कन्टिन्युस सिरिजमा सर्टकट अथवा इन्डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट बुझिसकेका छौँ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युस सिरिजमा डाइरेक्ट मेथडबाट पनि क्यालकुलेट गर्न सिकिसकेका छौँ र त्यसै गरी डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिजमा पनि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन हामीले सिकिसकेका छौँ। आज हामी कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्छौँ त्यो बुझ्छौँ। र स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न हामी यो फर्मुलाको युज गर्छौँ र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा ले रिप्रेजेन्ट गरिन्छ र रुट अन्डर समेसन एफ डी स्क्वायर डिवाइड बाई एन माइनस समेसन एफ डी बाई एनको होल स्क्वायर, यो फर्मुला युज हुन्छ। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो र त्यसै गरी यो सिम्बोल जुन छ यो समेसनको सिम्बोल हो, यसले चाहिँ भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र यहाँ भएको सिम्बोल एफ भनेको फ्रिक्वेन्सी हो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो र त्यसै गरी डी भनेको डेभिएसन हो र एक्स माइनस ए ले रिप्रेजेन्ट गर्छौँ डेभिएसनलाई र ए भनेको एजुम मिन हो, भनेको डिस्ट्रिब्युसनमा भएको जुन डिस्ट्रिब्युसन दिएको छ त्यसबाट एउटा मिनलाई एज्युम गर्छौँ, मिनलाई सपोज गर्छौँ, यो नै हाम्रो मिन हो भनेर सुरुमा सपोज गर्छौँ र त्यो एक्चुअल मिन हुँदैन र डिस्ट्रिब्युसनको अथवा डेटाको मिड पोइन्ट मिडल भ्यालुलाई हामीले एज्युम मिनको रूपमा मान्ने चलन छ अथवा इनिसियल र फाइनल अब्जर्भेसनको एभरेजलाई पनि एज्युम मिन मान्न सकिन्छ। र एक्स भनेको जुन यहाँ छ यो मिड भ्यालु अफ क्लास इन्टरभल हो र सबैभन्दा सम्झिनै पर्ने कुरा भनेको यही एक्स हो, किनभने कन्टिन्युस सिरिजमा एक्स दिनुको मतलब जहिले पनि मिड भ्यालु हो भन्ने बुझिन्छ। जहिले पनि कन्टिन्युस सिरिज दिँदा हामीले मिड पोइन्ट क्यालकुलेट गर्नै पर्ने हुन्छ, यो नै सम्झिनु पर्ने स्टेप हो। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ कन्टिन्युस सिरिजको, यसरी मार्क्स र नम्बर अफ स्टुडेन्ट, र यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्नेछ सर्टकट मेथड लगाएर। र त्यसको लागि हामी यो फर्मुलामा युज हुने सिम्बलहरूलाई सुरुमा क्यालकुलेट गर्छौँ र त्यो आइसकेको भ्यालु एफडी स्क्वायर एन समेसन एफडी यो क्यालकुलेट गरिसकेपछि यसलाई फेरि फर्मुलामा राखेर हामी भ्यालु निकाल्छौँ स्ट्यान्डर्ड डेभिएसनको। र त्यसको लागि हामी टेबल बनाउँछौँ सोल्युसन क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, जसलाई सर्टकटमा एसडी पनि लेख्छौँ। र हामीलाई सुरुमा मार्क्स दिएको छ मार्क्स यसरी, र त्यसै गरी फ्रिक्वेन्सी नम्बर अफ स्टुडेन्ट यसलाई यहाँ मैले फ्रिक्वेन्सी माने एफ माने, र मिड भ्यालु हामीलाई चाहिएको छ किनभने कन्टिन्युस सिरिजमा यसरी क्लास इन्टरभल दिने बित्तिकै यसमा मिड भ्यालु जहिले पनि हामीले क्यालकुलेट गर्नुपर्ने छ, यसलाई एक्स माने मैले। र त्यो पछि हामीलाई डी चाहिएको छ फर्मुलामा, डी भनेको एक्स माइनस ए गर्छौँ यसरी, डेभिएसन भनेको यो एक्स मिड भ्यालु माइनस ए भनेको एज्युम मिन, र मार्क्सको भ्यालु लेख्छौँ अब हामी 10 to 15, त्यसै गरी 15 to 20, 20 to 25, त्यसै गरी 25 to 30, त्यसै गरी 30 to 35 र 35 to 40, यो हामीलाई दिएको मार्क्सको भ्यालु हो। र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 2, 10, 16, 24, 10, 2, र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन एनको भ्यालु दिन्छ र यसको भ्यालु हामी 64 पाउँछौँ। र मिड भ्यालु भनेको, अब मिड भ्यालु क्यालकुलेट गर्न लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ र फर्स्ट क्लास इन्टरभलको लोअर लिमिट भनेको 10 छ प्लस अप्पर लिमिट भनेको 15 छ, डिभाइड बाई 2 गर्दा यसले 12.5 दिन्छ र यसरी नै बाँकी रहेको क्लास इन्टरभलको लागि हामी मिड भ्यालु क्यालकुलेट गर्छौँ। र हाम्रो सुरुको क्लास इन्टरभलको मिड भ्यालु 12.5 छ र त्यसै गरी 15 + 20 डिभाइड बाई 2 गर्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो मिड भ्यालु हो सेकेन्डको लागि, त्यसको भ्यालु 17.5 पाउँछौँ। त्यसै गरी 20 + 25 डिभाइड बाई 2 गर्दा 22.5 र त्यसै गरी 25 + 30 डिभाइड बाई 2 गर्दाखेरि 27.5
त्यसै गरी 30 + 35 डिभाइड बाई 2 गर्दा 32.5 र त्यसै गरी 35 + 40 डिभाइड बाई 2 गर्दा 37.5 यो हामी भ्यालु पाउँछौँ। र यसबाट हामी एउटा मिनलाई एज्युम गर्छौँ र एज्युम मिन हामीले मान्नुपर्नेछ ए भनेर। र हामीले भनिसकेका छौँ योभन्दा अगाडि नै एज्युम मिन भनेको डिस्ट्रिब्युसन अथवा डाटाको बिचतिरको भ्यालुलाई हामी एज्युम मिनको रूपमा मान्छौँ। र अहिले हामी यो बिचको भ्यालु भनेको 22.5लाई एज्युम मिन मान्छौँ, 27.5लाई एज्युम मिन मान्दा पनि हुन्छ किनभने यो पनि बिचमै पर्छ। र यसको भ्यालु एको भ्यालु 22.5 मान्छौँ। र अब हामी डीको भ्यालु निकाल्छौँ, भन्नुको मतलब यो याक्स भ्यालु छ, याक्स माइनस 22.5 गर्छौँ र 12.5 माइनस 22.5 गर्दा यसले माइनस 10 दिन्छ र 17.5 माइनस 22.5 गर्दा यसले माइनस 5 दिन्छ। यो कसरी आउँछ भन्दाखेरि 12.5 माइनस 22.5 यसरी आउँछ र यो भनेको 17.5 माइनस 22.5 गर्दा माइनस 5 आउँछ र त्यसै गरी 22.5 माइनस 22.5 गर्दा 0 आउँछ र यही म्यानरमा हामी यसरी निकाल्छौँ। र त्यसै गरी 27.5 माइनस 22.5 गर्दा यसले 5 दिन्छ प्लस 5, त्यसै गरी 32.5 माइनस 22.5 गर्दा यसले भ्यालु 10 दिन्छ र 37.5 माइनस 22.5 गर्दा यसले भ्यालु 15 दिन्छ। र अब हामीलाई एफ र डी क्यालकुलेट गर्नुपर्नेछ र त्यसै गरी एफ डी स्क्वायर पनि चाहिएको छ। भनेको अब फ्रिक्वेन्सी यो भ्यालु र डीको भ्यालुलाई हामी मल्टिप्लाई गर्छौँ र 2 × -10 गर्दा माइनस 20, त्यसै गरी 10 × -5 गर्दा माइनस 50 र 16 × 0 गर्दा 0 र 24 × 5 गर्दा 120, त्यसै गरी 10 × 10 गर्दा 100 र त्यसै गरी 15 × 2 गर्दा यसले 30 दिन्छ। र यसलाई सम अप गर्ने भने समेसन एफडी निकाल्ने भने यसले हामीलाई भ्यालु 180 दिन्छ। र अब त्यो पछि एफ इन्टु डी स्क्वायर गर्नु पऱ्यो, भन्नुको मतलब यो फ्रिक्वेन्सी र यो डीलाई स्क्वायर गरेर यहाँ भ्यालु लेख्नु पऱ्यो। डीको स्क्वायर सुरुको लागि यो पहिलो अब्जर्भेसनको लागि माइनस 10 स्क्वायर गर्दा 100 × 2 गर्दा 200 यसरी निकाल्छौँ। यसलाई पहिला एफ डी स्क्वायरमा राख्दाखेरि एफ भनेको 2 छ हाम्रो पहिलो अब्जर्भेसनको लागि र इन्टु डी भनेको माइनस 10 स्क्वायर छ र यसबाट हामी यसरी 200 पाउँछौँ। र सिमिलर म्यानरमा अरू डेटाको लागि पनि यसरी क्यालकुलेट गर्छौँ। त्यसै गरी माइनस 5 स्क्वायर इन्टु 10 गर्दा यसले 250 दिन्छ र टी भनेको 0 स्क्वायर 0 हो, 0सँग जुन चाहिँ भ्यालु मल्टिप्लाई गर्ने 0 हुन्छ, 0 × 16 गर्दा 0 भएको र त्यसै गरी 5 स्क्वायर डीको स्क्वायर भनेको 5 स्क्वायर इन्टु 24 गर्दाखेरि हामीले 600 पाउँछौँ र त्यसै गरी 10 स्क्वायर इन्टु 10 गर्दा 1000 पाउँछौँ र त्यसै गरी 15 स्क्वायर इन्टु 2 गर्दाखेरि 450 पाउँछौँ। र यसलाई सम गर्ने भने समेसन एफ डी स्क्वायर गर्ने भने यसले भ्यालु हामीलाई 2500 दिन्छ। र हामीलाई चाहिएको एन आइसक्यो, एफडी आइसक्यो, समेसन एफडी स्क्वायर आइसक्यो। अब हामी फर्मुला युज गर्छौँ सर्टकट मेथडको, सिग्मा इज इक्वल्स टु समेसन एफडी स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफडी बाई एनको होल स्क्वायर र रुट अन्डर समेसन एफडी स्क्वायरको भ्यालु हामीसँग 2500 आइसक्यो डिभाइड बाई 64 माइनस समेसन एफटीको भ्यालु 180 डिभाइड बाई एनको भ्यालु 64 होल स्क्वायर र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यो भ्यालु भनेको 39.06 आउँछ र 180 डिभाइड बाई 64 गर्दा र यसको स्क्वायर लिँदाखेरि 7.91 यो भ्यालु आउँछ। र
यसलाई क्यालकुलेटरमा राख्ने हो भने हटाउने हो भने 31.15 आउँछ र यसको भ्यालु हामी 5.58 पाउँछौँ र हामीलाई मार्क्स दिएको हुनाले यसलाई मार्क्सको रूपमा लिन्छौँ। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न, यसलाई हेर्नु होला बुझ्नु होला तपाईँहरूले, बस यो सर्टकट अथवा इन्डाइरेक्ट मेथडमा यो फर्मुला थाहा हुनु पऱ्यो र यसमा युज भएका सिम्बलहरू र यसमा ध्यान दिने पर्ने भनेको याक्स भनेको कन्टिन्युस सिरिजको लागि मिड भ्यालु हुन्छ यो कुरा थाहा पाउनु पऱ्यो र तपाईँहरूले यो डीलाई क्यालकुलेट गर्न जान्नु पऱ्यो र एजुम मिनलाई सही तरिकाले हामीले मान्न जान्नु पऱ्यो र एफडी र एफडी स्क्वायरलाई क्यालकुलेट गर्न जान्नु पऱ्यो। क्यालकुलेटरमा सही तरिकाले यो भ्यालुहरूलाई राख्नुभयो भने यसले सही रिजल्ट दिन्छ, सजिलो छ र त्यो आउने बित्तिकै फर्मुलामा राख्ने बित्तिकै हाम्रो भ्यालु आउँछ। हेर्नु होला यो भिडियोलाई बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक कापीमा अवश्य गर्नु होला किनभने यो म्याथमेटिक्स भिडियो हेरेर मात्र बुझिनँ, यसलाई क्यालकुलेटरमा कसरी थिच्ने त्यो तपाईँहरूले थाहा पाउनु पर्नेछ। क्यालकुलेटरमा भ्यालु थिचेर त्यसै गरी कपीमा प्र्याक्टिस गर्नु होला, सजिलो हुन्छ तपाईँहरूलाई र यस्तो खाले क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। प्रायः जसो 2 मार्क्समा इन्टरनल एक्जाम र बोर्ड एक्जाममा यस्तो क्वेसन सोध्ने गर्छ। तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि जोडिएर हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।